आदेन दशविन नमस्कार विकल्प ज्ञान तथा विकास केन्द्र को प्रस्तुति बाल शांति कार्यक्रम को बिल्कुल नया श्रृंखला में यहाँ हार्दिक स्वागत एवं ज्ञान अभिवादन में यहाँ के कार्यक्रम संचालिका हेलिना राय दशविन बाल बालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामी अलि भिन्न विषय लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी बढ्दो जाडोले बाल बालिकाहरूको स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको प्रस्तुति। हालसालै युनिसेफले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार करिब 30 लाख नेपाली बालबालिका उच्च जोखिममा रहेका छन्। अपुग अन्न, औषधि अभाव, इन्धन अभाव, बन्द विद्यालय, पौष्टिक आहारको कमी, मनोवृत्ति विकास गराउने गतिविधि शून्य, लाइफ सेभिङ भनौ जन्मेको केही हप्ताभित्रै दिइने अत्यावश्यक औषधि नहुनु आदि इत्यादि कारणले बालबालिका जोखिममा परेका हुन्। भर्खरै गएको ठुलो भूकम्पको त्रासदी अनि भारतीय अघोषित नाकाबन्दी र अहिले बढ्दो चिसोको कारणले सिर्जित समस्याको मारमा बच्चादेखि वृद्धसम्म सबै नै परेका छन् भन्दा अतियुक्ति नहोला। 2 लाख भन्दा बढी भूकम्प पीडित परिवारहरू छन्। न त बस्ने बासको ठेगान, न त के खाने के लगाउनेको ठेगान। झन् नाकाबन्दीले सिर्जित भएको इन्धन अभावले त बाँच्न नै गाह्रो भइसकेको अवस्था छ। दिनहुँ लाइनमा बसेर चर्को मूल्यमा दाउरा किन्नु पर्ने र पालमा ल्याए आगो बाल्दा एकातिर पाल नै सल्कने हो कि भन्ने डर, अर्कोतिर आगो बाल्दा धुवाले बालबच्चालाई श्वास प्रश्वास गर्न गाह्रो हुने डर, यस्तो त्रासमा र अभावमा जीवन बिताउनु परेको गुनासो गर्दछन् भूकम्प पीडितहरू। अब जाडो भएको छ, आज बल्ल बल्ल पानी तताएर त्यो टाउको नसकिँदैन गर्नु, खाना पकाएर खान पनि गाह्रो छ, अलिकति भए पनि दाउरो आज यति दाउरो भेटाएको थियो त्यो पनि गाह्रो छ, पालमा बसेर खानालाई तल आयो फुको माथि सर्कला भन्ने डर। अब त दिँदैन बदा छोरी कसरी गर्ने, बर्खा चिसो कसरी काट्नु भने जस्तो भयो। अब खाट बाँडे, खाट बाँड्ने बेला आफू हस्पिटल बिरामी हस्पिटल बसियो हेर्नुहोस् त्यो पनि भएन, एउटा बाँसा टाँडा हालेर सुत्या छ। अब बर्खा त उम्क्यो, अब फेरि जाडो आयो, अब जाडोमा के अरे बत्ने कसरी बत्ने, कोही बलिया बाँग बालाई बुढाखाडा मागालाई भन्छन् गाह्रो छ हेर्नुहोस्। हो नि गाह्रो छ, अब कसरी बाँच्ने कसरी गर्ने। बच्चालाई कठ्याङ्ग्रिने जाडोमा न्यानो लुगा समेत छैन, इन्धन अभाव र लोड सेडिङले बच्चालाई तातो बनाउन समस्या र मृत्यु समेत हुने डर छ। खान पाउनु, लुगा लगाउन पाउनु र पढ्न पाउनु बाल बालिकाहरूको नैसर्गिक अधिकार हो, तर आज यो अधिकार लेखाइमा मात्र सीमित भएको छ व्यवहारमा भन्दा। बाल बालिकालाई भविष्यको कर्णधार भनिन्छ, तर अहिले 10 लाख बढी बाल बालिका पठन पाठनबाट वञ्चित भएका छन् तराईमा मधेस आन्दोलनका कारण। यतिखेर अन्योलमा छ यिनीहरूको भविष्य, तर मौन छन् सम्पूर्ण सरोकारवाला निकायहरू। बरु यस्तो बन्दको विरुद्ध आवाज उठाउँदैछन् बाल बालिकाहरू नै एकतामा बाँधिएर मानव साङ्लो बनाए। जाडो बढेसँगै बाल बालिकाहरूमा विभिन्न शारीरिक र मानसिक समस्या देखा पर्दछन्। गत वर्ष मात्रै निमोनियाले 8 लाख नेपाली बाल बालिकाहरू प्रभावित भए। यसपालि भने बाल बालिकाहरूको समस्या लिएर जाने अभिभावकहरू कम भएका छन् अस्पतालमा। बाल बालिकाहरूलाई रोग नलागेर होइन कि अस्पतालसम्म पुग्ने इन्धन र सवारी साधनको कमीले। हजुर, के भएर तपाईँको बच्चालाई यहाँ ल्याउनु भएको? ज्वरो आएर पहिला नै यस्तै हुन्थ्यो कि? यस्तो अहिलेसम्म थाहा थिएन। हजुर, के भएर यस्तो भएको होला त? अब समस्या देशकै छ होइन, न ग्यास छ न चाहिँ बत्ती नै छ, ग्यास भनेको बेलामा पाउँदैन, एकदम भनौँ न 8-9 हजार रुपियाँ भन्छ होइन। अब हामी जस्तो
गरिबले 8-9 हजार रुपियाँ कहाँबाट लिएर आउनु होइन, महिनाको बल्लबल्ल तलब आउँछ 5 हजार, कि 9-10 हजारको ग्यास कसरी किन्नु, होइन बत्तीमा पकाउँ भने बत्ती पनि छैन, यसो बत्ती जोड्यो खाना पकाउनु जोड्यो झप्प जान्छ, कि राति ठ्याक्कै 11-12 बजी आउँछ, ठ्याक्कै 4 बजी जान्छ प्रायः चाहिँ बत्ती। त्यसले गर्दाखेरि हामीले चाहिँ भनौँ न खाना पकाउन सकेको छैन, बच्चाहरूलाई भनौँ न तातो गरे खुवाएको पनि छैन कि आफूसँग, आफूले जे खाए पनि हुन्छ, बच्चाहरूलाई साह्रै गाह्रो छ। अब यहाँ स्वेटरसम्म आउनको लागि पनि माइक्रोमा एकदम खाँदिएर आउनुपर्ने हुन्छ, भनेको बेलामा माइक्रो पनि त्यही नै पाउँदैन। पहिलाको वर्ष र अहिलेको वर्षको तुलनामा चाहिँ कस्तो खालको समस्या लिएर चाहिँ अभिभावकहरू चाहिँ आफ्नो बच्चालाई चाहिँ लिएर आउनुहुन्छ यहाँ? पहिलाको र अहिलेकोमा त केही फरक छैन, उस्तै समस्या लिएर आएको छ। अहिले त जाडोमा बढी आउने, गर्मीमा अलिक कम हुने मात्र हो, पेसेन्टको चाप त उस्तै छ पहिला र अहिलेकोमा। हजुर, के खालको रोग चाहिँ अहिले बढी मात्रामा चाहिँ देखा परेको छ बालबालिकाहरूमा? अहिले जाडो महिनामा निमोनिया, डायरिया, भोमिटिङ, कफ भएर आउने छ, टेम्परेचर आएकोहरू, सिजर हाई टेम्परेचर आएर सिजर आएको, सिजर आउँदाखेरि बेहोस भएर घरमै बेहोस भएर ल्याएको बिरामीहरू धेरै आउँछ इमर्जेन्सीमा भनेको। उहाँहरूलाई चाहिँ जस्तो हामीले चाहिँ सुन्छौँ नि हल्ला, बजारमा चाहिँ औषधिको अभाव छ अरे, अब खोप नपाउने समस्या छ अरे, भर्खर जन्मेको शिशुहरूको लागि उसले गर्दा चाहिँ अब बच्चाहरूको चाहिँ ज्यान समेत जान सक्ने जोखिममा छ भनेर चाहिँ विभिन्न तथ्याङ्कहरूले चाहिँ निकालिरहेको छ होइन, यो बारेमा चाहिँ के भन्न चाहन्छ, यो साँच्चीकै सत्य हो कि के छ अवस्था? अब यो इमर्जेन्सीमा खोप सम्बन्धी त पर्दैन, खोप सम्बन्धीको छुट्टै डिपार्टमेन्ट छ, अहिलेसम्म त त्यस्तो समस्या पर्न आएको अहिलेसम्म सुन्नमा आएको छैन। औषधि त पाइ नै रहेको छ अहिलेसम्म बाहिर, पछि के हुन्छ त्यो चाहिँ अब यस्तै बन्दै हुँदै अहिलेसम्ममा 4 महिना भयो बन्द हुन थालेको, अहिलेसम्ममा त समस्या परेको छैन, अब यसमा थप्दै गयो भने भन्न गाह्रो हुन्छ। हजुर, अहिले जुन बिरामी विभिन्न खालको रोग भन्नुभयो तपाईँले होइन, त्योबाट बच्नको लागि चाहिँ हाम्रो अभिभावकवर्गले चाहिँ अहिले हाम्रो टेलिभिजन हेरिरहनु भएको छ होला होइन, उहाँलाई चाहिँ के प्रिभेन्टिभ मेजर्स चाहिँ दिन चाहनुहुन्छ? अब त्यही हो, यो जाडो महिनामा बच्चाहरूलाई धेरै चिसोमा नराख्ने, त्यही हो चिसोबाट बचाउने, अहिले त जाडो बढ्दै गएको छ, चिसोबाट बचाउनु पर्यो बिरामी, त्यो ज्वरसोरो आउने बित्तिकै सल्लाह लिनु पर्यो मेडिकल पर्सनहरूसँग, त्यही हो। हजुरको शुभ नाम के पर्यो होला? कविता मल्ल। कविता मल्ल कहाँबाट आउनुभएको अहिले? टिप्सिकोलाबाट। केमा आउनुभयो? गाडीमा, नेपाल यातायातमा। हजुर, कतिको सहज असहज के भयो गाडीमा आउँदाखेरि? गाह्रो नि, झुन्डेर आउनुपर्ने होइन, बच्चा लिएर उभिएर आउनुपर्ने, प्याक प्याक छ है, यताबाट त थेल्लाम थेल्ला आउनुपर्छ, गाह्रो छ नि। गाह्रो छ है। हजुर, के भएर ल्याउनु भएको तपाईँको बच्चालाई? सन्चो नभएर, बिरामी भएर। हजुर, के भएर बिरामी, के बिरामी भएर? अब चाहिँ के छटपट्टि नि, के खाना नखाइदिने होइन, छटपट्टि नि, अब उहाँ उपचार भएन, औषध छैन रे होइन, अनि यहाँसम्म आउनु पऱ्यो, दुःख पाइयो है, त्यही पाइयो है। हजुर, अनि बच्चालाई चाहिँ जाडोले चाहिँ कतिको असर पारेको छ, बच्चा हुर्काउनु कति गाह्रो भएको छ? पारे छ नि, अनि दाउरा पाइदिनु हो कि पकाएर खानुलाई, ग्यास छैन हो कि भन्न, अनि पकाएर खानु मोटो तेल पनि छैन, स्टोभाल भने होइन, केही छैन, समस्या के, दुःख पाइछ धेरै। हजुर, भन्ने बेलामा भन्ने टाइममा बच्चालाई तातो पानी तताएर नै धेरै समस्या। बच्चालाई चाहिँ अहिले जाडोबाट बचाउनको लागि चाहिँ रिसेन्टली के गर्दै हुनुहुन्छ? अब अलि हल्का ग्यास छ है, त्यो हुँदा चाहिँ पकाएर खुवाइरहेको छैन, अब त्यो भएपछि के गर्ने केही थाहा छैन, त्यो सकेपछि के गर्ने थाहै छैन। हजुरको शुभ नाम के पर्यो होला? म डाक्टर सङ्गीता श्रेष्ठ। हजुर, अहिले यहाँ कान्ति बाल अस्पतालमा हुनुहुन्छ? म यहाँ कान्ति बाल अस्पतालमा काम गरिरहेको धेरै वर्ष भयो होइन, अहिले हालसालै चाहिँ यहाँ इन्चार्ज भएर इमर्जेन्सीमा आएको, भर्खरै 1 महिना मात्रै भएको हो यहाँ आएको चाहिँ, तर पहिला चाहिँ इमर्जेन्सी धेरै गरिसक्यो। हजुर, अहिले जाडो बढिरहेको छ होइन, यस्तो अवस्थामा चाहिँ खास गरी अभिभावकहरू चाहिँ कस्तो खालको समस्या लिएर आउनुहुन्छ आफ्नो बच्चाहरूको? अब जाडोमा त धेरैजसो बच्चाहरूलाई पर्ने समस्या भनेकै अब सास प्रश्वास सम्बन्धी समस्या नै हो होइन, यहाँ पनि आउने सास फेर्न गाह्रो भयो भनेर, ब्रोन्कियोलाइटिसहरू होइन, अनि आस्मेटिकहरू, यिनीहरू चाहिँ धेरैजसो आउँछ, न्युमोनियाहरू धेरैजसो आउने केसहरू नै यस्तै हो। तर अब जाडो सुरु हुन सँगसँगै चाहिँ भाइरल डायरिया पनि हाम्रो धेरै केसहरू आउँछन्
अनि त्यो बाहेक चाहिँ अब हाम्रो धेरै केसहरू भनेको भर्खर नवजात शिशुहरू हुन्छ नि, अब तिनीहरू पनि अब जाडोमा अब टेम्परेचर मेन्टेन नभएर हाइपोथर्मियाको कारणले त्यस्तो पनि आइरहेका हुन्छन्। अहिले चाहिँ जाडो पनि बढ्दैछ, एकातिर जाडोले सताइरहेको छ, अर्कोतिर अस्ति भर्खरको प्राकृतिक प्रकोप र अहिले भारतीय अघोषित नाकाबन्दी, यो तिनवटा समस्याले चाहिँ कस्तो किसिमको सृजना चाहिँ गरेको छ बालबालिकाहरूमा विशेष गरी चाहिँ? अब जति बच्चाहरूले अब रिफरल केस सेन्टर हो यो कान्ति बाल अस्पताल भनेकै होइन, चारैतिरबाट चाहिँ हामी कहाँ पेसेन्ट आउनुपर्ने हो होइन, अब यो नाकाबन्दीको कारणले गरेर चाहिँ अब बाहिरतिरको सिरियस केसहरूलाई चाहिँ यहाँ आउनलाई निकै गाह्रो परिरहेछ होइन, त्यही भएर चाहिँ अब बिचैमा धेरै बच्चाहरूले चाहिँ त्यस मतलब मेडिकल केयर नपाएर चाहिँ उनीहरूको नराम्रो भइरहेको छ भनौँ न होइन। अनि यहाँ चाहिँ अब प्राकृतिक प्रकोपको यो नाकाबन्दीको कारणले गरेर जति सजिलो कारणले चाहिँ उनीहरूले ट्रिटमेन्ट पाउनुपर्ने मतलब यो के सामानहरू उनीहरूले बाहिरै नपाएर अथवा चाहिँ टाइमली नपुगेर त्यही कारणले चाहिँ गाह्रो परेको भनौँ न, अब डाइरेक्टली चाहिँ भन्न अलि अप्ठ्यारै छ होइन, यसले कतै न कतै प्रभाव चाहिँ पारेको छ, कतै न कतै छन् प्रभाव पारेको छ। हजुर, अहिले हामीले सुन्नमा आउँछ नि औषधिको अभावले गर्दाखेरि चाहिँ नेपाली बालबालिकाहरू चाहिँ एकदमै जोखिममा छन् अरे, यो कुरा कतिको सत्य हो? अब औषधि पसलहरूमा अब औषधि छैन भनेर चाहिँ हामीले पनि सुनेको हौँ होइन, तर हस्पिटलले चाहिँ त्यो चाहिँ म्यानेज गरिरहेको छ अहिलेसम्म होइन, त्यस्तरी डिफिसियन्सीमा चाहिँ पारेका छैनौँ हामीले बिरामीहरूलाई चाहिँ, उनीहरूले चाहिँ जुन पाउनुपर्ने उपचारहरू त्यो चाहिँ पाइरहेकै छ। हजुरको शुभ नाम के पर्यो होला? अम्बिका बराल। कहाँबाट आउनुभयो अहिले? हामी यहीँ रानीबारी। हामी आउनु त बाइकमा हो, तर गाह्रै हुन्छ, तेल पाउँदैन भने टाइममा, अनि हिँड्न पनि धेरै गाह्रो छ। के के भएर ल्याउनु भएको तपाईँको बच्चालाई? अहिले ज्वरो आएर। हजुर, योभन्दा अगाडि पनि यस्तो भएको थियो कि? अहिले भएको थियो कति 10-15 दिन अगाडि नै भएको थियो, चिसो छ, अब समयमा सेक्न पाइँदैन, लाइन हुँदैन, अब खुवाउनै पाइँदैन ग्यासको सर्टेजले, त्यस्तै समस्या भएर चिसो यस्तो बढ्दो दिनदिनै बढिरहेछ, त्यस्तै समस्याले गर्दा बिरामी भएर ल्याउनु पऱ्यो। हजुर, यस्तोबाट चिसोबाट बचाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ अहिले आफ्नो बच्चालाई? अब लाइन भएको बेला हिटर ताप सेकाउने हिटरमा, अब घरिघरि घाममा राख्ने, घाम पनि हुँदैन यो जाडो सिजनमा, त्यस्तै हो, अब कोइलाहरू घरिघरि तपाउने, अब कोइलै पनि त सर्टेज छ, सबै कुराको सर्टेज छ, त्यो भएर गाह्रो छ। खाना खाँदिन टाइममा चाहिँ कतिको गाह्रो सजिलो के छ? अहिले धेरै दिन अस्ति लाइनमा बसेर हाफ ग्यास पाएको छ, त्यसरी 2-4 दिन चलिरहेको छ, अब के हुने हो थाहा छैन, गाह्रो छ। हजुर, यस्तो समस्यामा चाहिँ अब बच्चालाई नै बचाउन नसक्ने जस्तो स्थितिको सृजना भइरहेको छ होइन, यस्तोमा चाहिँ तपाईँहरूको आशा चाहिँ के रहेको छ, के भइदियो हुन्थ्यो जस्तो लाग्छ? सरकारले चाँडै जति सक्दो चाँडो यो सबै समाधान गरिदियोस्, हामी त त्यही त चाहन्छौँ, सबै कुराबाट सहज होस्, बिजुली होस्, खाने ग्यास होस्, खाना बनाउने सबै कुरा पाइयोस् सहज रूपमा भन्ने कामना छ। आजको विश्वव्यापी युगमा मानिसहरू चन्द्रमामा घर बनाई बस्ने सोचमा हुन्छन् भने हामीहरू बिरामी बच्चालाई कसरी अस्पताल पुर्याउने भन्ने चिन्तामा छौँ। विश्व विकासको फुर्किलो चढ्दैछ र हामी फेरि ढुङ्गे युगमा फर्कँदैछौँ। अब त झन् बालबालिकाहरूलाई घर बाहिर निस्कन दिन समेत डराउनु पर्ने अवस्था छ। दिनहुँ सुनिने बिजुलीको ट्रान्समिटर पड्कने र करेन्ट सर्ट हुने समस्याले आखिर कहिलेसम्म यस्तो लाचार जीवन बिताउने? यो स्थितिलाई तत्कालै समाधान गर्ने कोसिस गरिएन भने भोलि निकै डरलाग्दो समस्या आइपर्ने देखिन्छ। यो समय हामी सबैको लागि चुनौतीपूर्ण छ। अहिलेको सन्दर्भमा चाहिँ जुन अहिले चिसो बढ्दैछ होइन, बालबालिका चाहिँ कस्तो खालको रोग लिएर चाहिँ उहाँहरूलाई चाहिँ अभिभावकले ल्याउनुहुन्छ? नर्मली जब विन्टर मन्थ्सहरूमा चाहिँ बालबालिकामा एआरआई भन्छ, एक्युट रेस्पिरेटरी इन्फेक्सन, भनेको रुगाखोकीहरू लाग्ने बढी अरू महिनाभन्दा बढी हुन्छ। त्यो बाहेक साना बालबालिकामा 2 वर्षभन्दा
तलकार त्यसमा पनि विशेष गरी एक वर्षपछिका बालबालिकामा चाहिँ रोटा भाइरल भन्ने अथवा विन्टर डायरिया पनि भन्ने गरिन्छ त्यो खालको पानी मात्रै जाने खालको एउटा पखाला हुन्छ भाइरसले गर्दा हुने त्यसको डायरियाहरू भएर प्रेजेन्ट गर्छन् रुगाखोकी भएका कहिलेकाहीँ सामान्य रुगाखोकीहरू पनि हुन्छन् त्यो बाहेक चाहिँ कहिलेकाहीँ निम् सुरुमा भाइरसहरूको सङ्क्रमणले भएका रुगाखोकी र त्यसमाथि बढ्दै जान सक्ने त्यसमाथि सेकेन्डरीली अथवा अरू इन्फेक्सन थपिएर निमोनिया हुने इन्सिडेन्स पनि यो महिनामा यो जाडोको सिजनमा अलिकति अरू बेलाभन्दा बढी हुन्छ योबाट बस्नको लागि चाहिँ के गर्न सकिन्छ अब बच्नको लागि बालबालिकालाई एउटा होलिस्टिक रूपमै लिउँ अब बच्नको लागि सुरुमा चाहिँ सानो बच्चैदेखि कुरा गरौँ सानो नवजात शिशु हुँदादेखि नै पटक पटक